हजुरहरुलाई नमस्कार गर्दै फेरि नयाँ भिडियो लिएर आएको छु। यो भिडियो चाहिँ नेपालको हो। धरान भन्ने ठाउँ सुनसरी जिल्ला, यो भने धार्मिक स्थल हो। डाँडै डाँडाले भरिएको पहाडको बिचमा बनेको बराह क्षेत्र मन्दिर। र आज भने म बराह क्षेत्र मन्दिरमा आएको छु है त। र आज हाम्रो यात्रा बराह क्षेत्रको हो। हेर्नु त मेरो पछाडी पहाडबाट ल्याएको फल फूलहरू, तरुल वनतरुलहरू यहाँ बेचिरहेका छन् भने म भन्ने चाहिँ अगाडि मन्दिरतर्फ जाँदैछु। र यहाँको नजारा यति रमाइलो र यति आनन्दिलो छ कि म भन्नु सक्दिनँ। मेरो पछाडी हेर्नु त वेलकम गेट बराह क्षेत्र। एकदमै यो भनेको धेरै पुरानो हाम्रो जिजु बराजुको पालोको मन्दिर हो बराह क्षेत्र। र यहाँनिर ठुलो सप्तकोशी पनि बग्ने गर्छ। र यहाँ जहाँसम्म मैले सुनेको यहाँ अरुण बरुण दुधकोशी भन्ने नदीहरू पनि छन्। र आँखाले नबिजाउने गरी डाँडा पाखा हेर्नु त आँखै अगाडि यहाँ बजार लाग्ने, यहाँ रुद्राक्षको है शिवलिङहरू, मूर्तिहरू, नाना प्रकारका क्या सामानहरू। यहाँ तपाईँले यिनीहरू चिन्नुहुन्छ भने कमेन्ट्स गरेर भन्नुहोला। हेर्नु त पहाडबाट आएका बुढी आमा बाबाहरूले यहाँनिर वनतरुल, केरा, अदुवा इत्यादिहरू यहाँ बिक्री गर्छन्। र यो भनेको वेलकम गेट हो। अहिले भने चाहिँ हामी बराह क्षेत्रभित्र छिरिसक्यौँ। यो भनेको दिव्य शिला हो। यो शिला सबैसँग हलिँदैन पनि उठ्दैन पनि। जसको मन सफा उहाँले नै उठ्ने, उहाँसँग नै उठ्छन्। र आज म पनि ट्राई गर्नेछु, भिडियो हेर्नु होला। म पनि यो शिलालाई उचाल्ने प्रयास गर्नेछु। के मसँग यो शिला उठ्छ कि उठ्दैन त, किनभने सबैलाई त आशा हुन्छ। हेर्नु है त, अब यो हो भने मैले ट्राई गरेको, मैले त उचाल्नु एकदमै भारी छ। मैले पनि उचालिसकेँ भनेपछि मन चाहिँ सफा छ भनेर यतिमा चाल पायो है त। एकदमै राम्रो भिडियो। र मैले फेरि अर्कोचोटि पनि ट्राई गरेँ है त। यो एकदमै भनौँ न हाम्रो जन्महरू नै भएको थिएन त्यति बेलादेखिको यो शिला हो र यो परम्परा हो। यो शिला भने कोहीसँग उठ्दैन। र फाइनली हामी अरुण कोशी दुधकोशी मिलेको ठाउँमा आइपुग्यौँ। यहाँनिर सरादे गङ्गाजलहरू लिएर माथिसम्म जानुपर्ने हुन्छ। यहाँनिर मान्छेले विभिन्न प्रकारको भाकलहरू लिएर आउने गर्दछन्। र यति भिडियो बनाउँदै आजको लागि यहीँसम्म। भिडियो कस्तो लाग्यो, भिडियो मन पर्यो भने साथ दिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया नमस्ते लङ्कापाडा फेसबुकलाई फलो गर्नु होला। धन्यवाद।